Okay, welcome all of you present here. हजुर सबैजनालाई आजको यस हाम्रो अनलाइन इन्ट्रोडक्टरी सेसनमा स्वागत छ। म सुस्मृति तामाङ बिहानीबाट। टु स्टार्ट हाम्रो इन्ट्रोडक्टरी सेसन अबाउट माइन्डस्पेस भनेर छ। माइन्डस्पेस चाहिँ करेन्टली बिहानीको चाहिँ हाम्रो मेन्टल हेल्थ पार्टनर चाहिँ हाम्रो इन्ट्रोड्युस गर्दैछौँ आज। सो म धेरै अबाउट माइन्डस्पेस किनकि आज हाम्रो टिमै हुनुहुन्छ यहाँ माइन्डस्पेसको। थ्याङ्क यू सो मच for introduce you to our members, our partners, and our Bihani team. So the session is all yours now. And you can see for our members. They can watch it. So the session is all yours now, Kunjitati and team. Thank you so much. Thank you so much, Sushmiti, for such a lovely introduction. And first of all, thank you to Bihani Social Ventures for this opportunity to be your partner, because Bihani Social Ventures is one of the leading organization in the services that they provide. Santoshi dilai मैले धेरै वर्ष अगाडि पनि भेटेका हो। प्रोग्राम केयरटेकर्सहरूको लागि चाहिँ नि कसरी हामीले चाहिँ बेस्ट केयर टेकिङ दिन सक्छौँ विदाउट बिङ ओभरवेल्म, विदाउट बिङ स्ट्रेस्ड भनेर। एन्ड टुडे वी आर being introduced as a partner to Bihani Social Ventures, and that itself is a very, very big opportunity for our company, Mindspace. So, Mindspace को बारेमा कुरा गर्नुभन्दा अगाडि मैले थोरै एक्टिभिटिजहरु चाहिँ नि हजुरहरुसँग शेयर गर्न चाहन्छु। So, okay, before we go into the introduction, मैले introduction लाई पछाडी नै राखेको छु so that we can focus more on what is important भनेर। So, may I request हामी सबैजना let's be comfortable, हामी जहाँ बसिरहेका छौं comfortably आफ्नोलाई स्ट्रेट गरेर, आफ्नो ब्याकलाई स्ट्रेट गरेर, आफ्नो चेस्टलाई थोरै अगाडि ल्याएर, आफ्नो बडीलाई अलाइनमेन्टमा राखेर, अनि यदि हजुरहरु चेयरमा बसिरहनु भएको छ भने हजुरहरुले आफ्नो खुट्टालाई, आफ्नो दुईटै पैतालालाई भुइँमा राख्न सक्नुहुन्छ। हजुर, if you are comfortable, आफूलाई धेरै अप्ठ्यारो हुने गरेर पनि नबस्नु होला र यो एक्टिभिटी गरिरहेको बेलामा कुनै बेलामा हजुरहरुलाई कुनै अप्ठ्यारो भयो, अनकम्फर्टेबल भयो भने हजुरहरुले आफ्नो पोजिसन चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो बडीलाई कम्फर्टेबल गरेर मिलाउन सक्नुहुन्छ है। So as we are here together, हामी एकैछिन आफ्नो ब्रेथमा फोकस गरौँ। हामीले अहिले हाम्रो ब्रिदिङ कस्तो छ, कसरी ब्रिथ गरिरहेको छौं, हामी छिटो छिटो ब्रिथ गरिरहेका छौं, हतार भएको थियो हामी यो सेसनमा आउनलाई कि हैन हामीसँग टाइम थियो, म रिल्याक्स नै छु जस्तो फिल हुन्छ। So just focus on the quality of your breathing. डीपली गरिरहनु भएको छ कि शालो ब्रिदिङ भइरहेको छ कि, बिस्तारै ब्रिदिङ गर्दै जाँदा हजुरहरुले आफ्नो हार्टबिट नोटिस गर्न सक्नुहुन्छ। आफ्नो हार्टबिट कस्तो भइरहेको छ, टुक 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 गरेर चलिरहेछ कि टुक गरेर चलिरहेछ। यसले पनि हाम्रो बडी कतिको स्ट्रेस छ छैन, हाम्रो बडी कतिको अत्तालिरहेछ, कतिको रिल्याक्स छ भन्ने कुराहरु हामीलाई इन्फर्म गराउन सक्छ हैन। अब यदि हजुरहरु कम्फर्टेबल हुनुहुन्छ भने आफ्नो आँखालाई बिस्तारै बन्द गर्न सक्नुहुन्छ। दिस इज अ भेरी सेफ प्रोसेस। हजुरले खाली मेरो आवाजलाई सुनेर म एउटा सानो ब्रिदिङ एक्सरसाइज गर्छु हजुरहरुसँग। त्यो गर्न भन्दा अगाडि this is a very safe space. हजुरहरुलाई आँखा बन्द गर्न अप्ठ्यारो भइरहेको छ भने हजुरलाई comfortable हुन्छ। So let's close our eyes and take a deep breath slowly. 2, 3, 4 and release. 2, 3, 4. Let's take a deep breath in together. 2, 3, 4. Hold your breath. Be in the stillness and release. 2, 3, 4.
बेलामा हजुरहरूले कुनै साउन्डहरू सुनिरहनु भएको छ भने पनि इट्स अल टु से द्याट वी आर हियर इन द प्रेजेन्ट मोमेन्ट, हामी प्रेजेन्ट मोमेन्टमै छौँ भन्ने कुराको फ्याक्ट डेटा चाहिँ नि त्यो साउन्डहरूले दिइराखेको छ है। लेट्स टेक अ डिप ब्रेथ इन, 2, 3, 4, be in the stillness, feel the pause and release, 2, 3, 4. One last time, let's take a deep breath in, 2, 3, 4, 5. Hold your breath, be still and release, 2, 3, 4, 5. अब बिस्तारै हजुरहरूले आँखा खोल्न सक्नुहुन्छ र आफ्नो वरिपरि एउटा न्युट्रल अब्जेक्ट हुन्छ सबैभन्दा पहिले। यु क्यान जस्ट नोटिस द्याट अब्जेक्ट। ओके, जब हामी वेलबिङको कुरा गर्छौँ, फर्स्ट स्टेप भनेको जहिले पनि एउटा सेफ, एउटा काम स्टेटमा चाहिँ नि हामी बस्न सक्नु हो होइन। यो एक्टिभिटिजहरूले चाहिँ हामीलाई कुनै पनि बेलामा हामीलाई धेरै ओभरवेल्म भइरहेको बेलामा, स्ट्रेस धेरै भइरहेको बेलामा हामीले यो सानो एक्टिभिटी गरेर पनि हामीलाई एउटा कामनेस, एउटा स्टिलनेसको स्टेटमा लान सक्छौँ, जसले गर्दाखेरि हाम्रो सोल्युसन फोकस्ड ब्रेन अथवा हाम्रो डिसिजन मेकिङ ब्रेन चाहिँ नि झन् एक्टिभेट हुन सक्छ। ओके, सो यो सँगसँगै हजुरहरूसँग एउटा सानो रिफ्लेक्सन गर्न चाहन्छु। वेलबिङ भनेको हजुरहरूको लागि कस्तो कुरा हो? यदि हजुरहरूलाई च्याटमा लेखेर पठाउन मन छ भने पनि हजुरले लेख्न सक्नुहुन्छ, हजुरलाई बोलेर भन्न मन छ भने पनि हजुरहरूले भन्न सक्नुहुन्छ। वाट डज वेलबिङ मिन टु मी? हामी जब एकदमै खुसी हुन्छौँ, हजुर मैले यहाँ मेरो सबै लिस्ट देखिरहेको छुइनँ, कसैले भर्खरै माइक अन गर्नुभएको थियो होला। Hi, namaste. This is Vinita. Okay, हजुर नमस्ते विनिता जी। Thank you. It was a very nice activity that we just did with you. So, well-being for me means I am, of course, everybody thinks well-being mostly is being healthy physically, but for me, overall, well-being is overall health, physically, mentally, and emotionally, and of course, spiritually as well. Yes, thank you, Vinita ma'am. Yes, Vinita sir, do you want to speak? Thank you, ma'am. For me, well-being is when I sleep at the night. I don't feel uncomfortable ki Bihana at the morning, and at the daytime I had this thing that is very bad and it's going in my mind and I cannot sleep. Also, well-being is even that where I don't have to worry about tomorrow, that okay, there's things to do, and at the morning I did this and it's going to be a good day tomorrow. That's the well-being where I sleep peacefully and I end my day with very good rest. Thank you. Right. Thank you so much, Subhendu sir. So what Vinita ma'am said is about overall health. It's not just about emotional health or just one aspect of health, but it combines overall aspect, just the mental, emotional, and physical. What Subhendu sir said is also very important. What he's talking about is effective rest. Sometimes we try to rest, we try to become calm, we try to manage our stress, but somehow at the back of the mind, it does play a role. So what I would like to ask you all is, how do you feel when you are well, when you are feeling happy, when you are feeling joyous, when you're feeling like you have everything in place? What does that feeling feel like? What are the things you do when you feel well? You're smiling, you feel peaceful, and you love everybody around you. So I think being happy when you're well, I think everything around you also looks well. Absolutely, ma'am. Absolutely. So when we feel positive, when we feel good, everything around us is good, right? But what happens when we
become overwhelmed, what do we usually do? What kind of behavior do we show? How do we react? How do we talk to our loved ones? And along with that, I also request you to think about what is one thing that you mind when you are very stressed out. What is one thing that helps you feel better? Should I go ahead? Actually, I'm the one who's talking the most. I think so. When you are overwhelmed, I mean, when I am overwhelmed, I start panicking. I get very anxious, and then I might also get irritable, and I might take that irritable person next to me. I might a very not a good way, in a very angry way, maybe. And one thing that really helps me feel nice, happy is music. That's so nice, ma'am. Thank you for sharing. Thank you for sharing so honestly. And I think all of us do the same thing when we are overwhelmed. We panic. We start having negative thoughts. We start having negative interactions, and we kind of enter into that loop. And one thing that helps me feel better, like ma'am said, is music. Maybe for some of us, it could be exercising, it could be yoga, it could be journaling, it could be just going out for a walk. There can be so many different things. It doesn't have to be the same for all of us. सबैजनाको लागि एउटै सेल्फ केयर मेथड हुन्छ भन्ने छैन. हामीलाई हाम्रो नर्भस सिस्टमलाई रिल्याक्स गराउनको लागि चाहिँ के कुराले हेल्प हुन्छ भन्ने कुराहरू हो. Yes, thank you for sharing, and moving on. Okay, so stress scale. Right now, where are we in terms of our stress? हैन, अहिले हामी जहाँ छौँ त्यही अवस्थामा हाम्रो स्ट्रेसहरू चाहिँ कसरी आइरहेको छ. जस्तै हामीले एउटा लाइन बनाउन सक्छौँ. त्यो लाइनको लेफ्टतिर हामी काम भनेर लेख्न सक्छौँ. त्यसको अलिकति छेउमा ब्यालेन्स्ड, त्यसको अलिकति बिचभन्दा अलिकति पर ओभरवेल्म्ड, र त्यस पछाडि शटडाउन. हैन, अहिले चाहिँ नि म अलिकति जस्तो देखिए पनि म अलिकति नर्भस चाहिँ नि छु हजुरहरू सबैजनाको अगाडि यो प्रेजेन्टेसन लिएर आउँदाखेरि. आई वुडन्ट से आई एम ओभरवेल्म्ड. ब्यालेन्स्ड भन्दा अलिकति माथि छु म, ओभरवेल्म्ड भन्दा अलिकति कम छु. शटडाउनसम्म पुगेको छैन, तर कहिलेकाहीँ स्ट्रेस धेरै हुँदा पुगिन्छ त्यहाँ पनि. हैन, सो हजुरहरू पनि प्लिज आइडेन्टिफाई अहिले स्ट्रेस स्केलमा चाहिँ नि हजुरहरू काम, ब्यालेन्स्ड, ओभरवेल्म्ड, शटडाउन यसको कतातिर पर्नुहुन्छ राइट नाउ है. अहिले हामी कुरा गर्दै भन्दा अगाडि के भइरहेको थियो हजुरहरूको लाइफमा, के कुरा डिल गरिरहनु भएको थियो. सो स्ट्रेस हुँदाखेरि हाम्रो बडी कस्तो हुँदो रहेछ, हाम्रो आफ्नो एक्सपिरियन्समा जब हामीलाई स्ट्रेस हुन्छ. जस्तै मेरो लागि पर्सनली मेरो चाहिँ नि यो पार्टहरू, यो घाँटीदेखि तलको शोल्डर पार्टहरू चाहिँ नि एकदमै टाइट हुन थाल्छ. माई ब्याक स्टार्ट्स टाइटनिङ. ओके, अलिजा म्याम इज बिट्विन ब्यालेन्स एन्ड ओभरवेल्म्ड. ओके, सेम पिन्च. मेरो पनि त्यही नै छ म्याम, लाइक ब्यालेन्स र ओभरवेल्मको बिचमै नै छ. अनि हिजो होली पनि थियो, त्यसले गर्दाखेरि अलिकति प्रेसन पनि भइएको छ. प्लस म चाहिँ लाइक स्ट्रेस आउट हुँदाखेरि मेरो पाम स्वेटी हुन्छ. समटाइम्स अलिकति ट्विचिङहरू हुन थाल्छ आफूलाई नै. मेरो पनि सेम नै भन्नु पर्यो. अनि स्ट्रेस हुँदाखेरि चाहिँ कामहरू अलिकति गर्छु, अलिक गडबड. अलिकति होइन, वी टेन्ड टु टाइमको डिस्टर्सन हुन्छ स्ट्रेस भएको बेलामा. हुन्छ नि, धेरै काम छ भन्ने टाइम थोरै भए जस्तो लाग्छ, थोरै काम छ भन्ने टाइम धेरै भए जस्तो लाग्छ. होइन, यो खालको डिस्टर्सनहरू पनि भइरहेको हुन्छ. धेरै ओभरवेल्म्ड हुँदाखेरि कस्तो खालको थट्सहरू आइरहेको हुन्छ हाम्रो माइन्डमा. स्ट्रेस्ड हुँदाखेरि कस्तो खालको थट्सहरू आइरहेको हुन्छ. मेरो लागि चाहिँ नि मैले आफ्नो अब्जर्भ गर्दा धेरै जस्तो चाहिँ नि ब्लेमिङ हुन्छ नि. यो सबै स्ट्रेस मैले किन लिनु पर्यो, अरूको दोष हो, अकाउन्टेबिलिटी नलिएको भएर चाहिँ नि मलाई यति धेरै स्ट्रेस भइरहेछ भन्ने खालको त्यो नेगेटिभ थट्सहरू आउन थाल्छ कि. अनि
I try to be aware when those thoughts come that okay, I'm thinking negatively, यसरी सोच्नु हुँदैन भनेर. Brain fog, microaggression, that is also true, हैन. आफ्नो छेउछाउको मान्छेहरुसँग चिडचिड हुन थाल्छ नि, हैन. स्ट्रेन्जर्सहरुसँग नहोला तर आफ्नो वरिपरिको मान्छेसँग हुन्छ नि सानो कुरामा पनि किन यसले मेरो कुरा बुझ्दैन, किन उहाँले मेरो कुरा बुझ्दैन भनेर. सो रिलेसनशिप्सहरुमा पनि इट क्यान अफेक्ट हुन्छ नि. सो हाउ स्ट्रेस क्यान अफेक्ट आवर बडी, आवर थट्स, आवर रिलेसनशिप्स. Just wanted to focus on that. If हजुरहरु कसैको ओभरवेल्मदेखि शटडाउनतिर चाहिँ नि हजुरहरुको स्ट्रेस आइराखेको छ भने maybe that is when you want to seek help है. ओके. हाम्रो नर्भस सिस्टम हुन्छ. हाम्रो नर्भस सिस्टम भनेको हामीले जुन नसा हामीले हाम्रो हातभरि हाम्रो जिउभरि देख्छौँ हैन, त्यो हाम्रो बडीको हरेक पार्टमा दौडिराखेको हुन्छ. चाहिँ नि ब्रेनबाट इन्फर्मेसन बडीमा लाने, बडीबाट इन्फर्मेसन ब्रेनमा लाने. तर हामी धेरै नै स्ट्रेस भइराखेको छौँ, धेरै नै भइराखेको छौँ भने के हुन्छ, नर्भस सिस्टमले हामीलाई प्रोटेक्ट गर्न खोज्छ. त्यो प्रोटेक्सन गरिरहेको बेलामा हामी फ्रिज मोड, फ्लाइट मोड अर फन मोड, हामी त्यो मोडहरुमा जान सक्छौँ हैन. कहिलेकाहीँ के गर्दिन्छ, हामी सेफ छौँ भने पनि नर्भस सिस्टम एक्टिभ भएर हामीलाई स्ट्रेस चाहिँ भइराखेको हुन्छ है ब्याक अफ द माइन्डमा. जस्तै अघि शुभेन्दु सरले पनि भन्नुभएको थियो, भोलिको कामले गर्दाखेरि आज पनि नर्भस सिस्टम चाहिँ नि स्ट्रेस्ड आउट छ भन्नेको त्यो भन्नुको अर्थ नर्भस सिस्टम ओभर एक्टिभ भइरहेछ, हाइपर एक्टिभ भइरहेको छ. त्यो बेलामा हामीलाई स्ट्रेस भन्दा पनि काम डाउन हामी कसरी गर्न सक्छौँ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ हैन. So one more activity before we go into introduction. हाम्रो एउटा सर्कल हामीले बनाउन सक्छौँ हाम्रो नोटबुकमा. यसको लागि we can take some time. नोटबुकमा यदि हजुरहरुसँग नोटबुक छैन भने पनि हजुरहरुले इमेजिन गर्न सक्नुहुन्छ, एउटा सर्कल बनाउनुस् हैन. त्यो सर्कल भित्र चाहिँ नि हजुर पर्नुहुन्छ र हजुरको लागि इम्पोर्टेन्ट हुने इन्डिभिजुअल्सहरु को छन्, नजिकको मान्छेहरु कोले हजुरहरुलाई सेफ फिल गराउनुहुन्छ, आफूलाई परेको बेलामा सपोर्टेड फिल गराउनुहुन्छ, त्यो मान्छेहरु चाहिँ नि यो सर्कल भित्र पर्नुहुन्छ हैन. सर्कलमा चाहिँ नि हामीलाई जसले भनौं न सेफ फिल गराउनुहुन्न, सपोर्ट फिल गराउनुहुन्न, हाम्रो वेलबिङको बारेमा सोच्न सक्नुहुन्न, त्यस्तो इन्डिभिजुअल्सहरुलाई हामी आउटसाइड द सर्कल राख्न सक्छौं हैन. सो यो सर्कल अफ सपोर्ट, आफूलाई सपोर्ट गर्ने मान्छेहरुको बारेमा सोच्दा हुन्छ नि कसको अनुहारहरु आउँछ, कसले सपोर्ट दिनु भएको फिलिङ वार्म लाग्छ, खुसी लाग्छ त्यो सपोर्ट आफूले पाउँदाखेरि. त्यसमा एकैछिन फोकस गरेर you can share, if not you can just reflect on that. यो कुरा रिफ्लेक्ट गर्दाखेरि चाहिँ मलाई एउटा मुभीको डायलग याद आउँछ हैन. It is so simple to be happy, but it is so it is so simple to be happy, but it is so difficult to be simple भन्ने. So it's just के मैले रिफ्लेक्ट गर्दाखेरि चाहिँ हामी सोच्दाखेरि वर्क्स लाइफ इज सो हेभी जस्तो कहिलेकाहीँ फिल हुँदाखेरि actually how we think support us. At the end of the day, there are people you meet, people you talk about things, and there are people to help you, there are people to understand you, but it's just us that we think Michael is should I talk to him and will he understand? That's the primary thing in our mind, okay? But the main thing is, if you think about it just for like a minute, then you start to calculate and think you have people around you, even if they're not related to you. They can be your friends, they can be your society, they can be your neighbors. So you are not one who else must say. Thank you for sharing. यो सर्कल अफ सपोर्ट नि हामी क्लाइन्टहरुसँग काम गर्दाखेरि युज गर्ने एउटा टेक्निक हो. सरले भन्नुभएको जस्तै we can use this for ourselves also when things feel heavy हुन्छ नि, आफूलाई गाह्रो भइराखेको बेलामा
कहाँबाट सपोर्ट पाइरहेको छु त मैले भन्ने कुरालाई हेर्दाखेरि पनि के हुन्छ, कहिलेकाहीँ त्यो ओभरलोड चाहिँ नि हामी कम गर्न सक्छौँ हैन। सो हामीले भर्खरै जे गर्यौँ, हामीले स्लो डाउन गर्यौँ ब्रिदिङ एक्सरसाइज गरेर, त्यसपछाडि स्ट्रेसले हामीलाई कस्तो इम्प्याक्ट गर्दो रहेछ, कसरी हामी स्ट्रेस हुँदा र नहुँदाखेरि चाहिँ नि टु डिफ्रेन्ट पिपल जस्तो हुँदो रहेछौँ हैन, र आइडेन्टिफाइङ वाट सपोर्ट्स अस भनेर। सो बेसिकली हामीले काउन्सिलिङ बिगिन गर्दाखेरि यही सिम्पल प्रोसेसहरूबाटै बिगिन गर्छौँ। वी हेल्प द क्लाइन्ट टु स्लो डाउन, वी हेल्प देम अन्डरस्ट्यान्ड, हुन्छ नि एउटा अवेरनेस लिएर आउँ, कसरी आफ्नो प्रब्लम्सहरू चाहिँ नि ठुलो भइरहेको छ अथवा त्यसले कसरी इम्प्याक्ट गरिरहेको छ, त्यो प्रब्लम्सहरू कहाँबाट आइरहेको छ भन्ने कुराहरूलाई हामी अवेरनेस लिएर आउँछौँ, र त्यस पछाडि हामी त्यो कुराहरूलाई कसरी सपोर्ट पुग्न सक्छ भनेर चाहिँ नि हामी त्यो कुराहरूको एनालिसिस गरेर क्लाइन्टहरूलाई सेफली कसरी हामीले चाहिँ नि एउटा राम्रो प्रोग्नोसिसमा चाहिँ नि लिएर जान सक्छौँ भन्ने कुराहरूमा चाहिँ नि द्याट इज वेयर वी डु मोस्ट अफ आवर वर्क हैन। Why we do what we do is because हामी अहिले जुन मोडर्न एज एन्ड डे एन्ड लाइफमा बाँचिरहेको छौँ, स्ट्रेस हेज बिकम अ भेरी डेली पार्ट अफ आवर लाइफ हैन। कहिलेकाहीँ हामी स्ट्रेसमा चाहिँ नि ओभर एक्सपोज्ड हुँदाखेरि त्यसले हाम्रो नर्भस सिस्टम, हाम्रो थिङ्किङ प्रोसेस, हाम्रो बिहेभिङ प्रोसेसहरूमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुराहरू देखिरहेको हैन। हामी स्ट्रेस भएको मान्छेसँग कुरा गर्दा र स्ट्रेस नभएको मान्छेसँग डिल गर्दाखेरि कसरी डिफ्रेन्ट हुन्छ हैन, त्यो कन्भर्सेसन्सहरू पनि। इन्डिभिजुअल्सहरूले एकदमै इमोसनल ओभरलोडहरू एक्सपिरियन्स गर्न परिरहेको छ, किन भन्दाखेरि पहिलाको जस्तो सपोर्ट सिस्टमहरू इजिली अभाइलेबल छैन हैन। पहिला त आफ्नै घरमा कति मान्छे हुन्थ्यो, आफ्नो छिमेकीमा राम्रो चिनजान हुन्थ्यो, तर त्यो नहुँदाखेरि चाहिँ नि आफ्नो धेरै जसो इन्डिभिजुअल्सहरूमा चाहिँ आइसोलेसन, लोनलीनेसको कुराहरू आइरहेको हुन्छ, र म एक्लैले चाहिँ यो कुराहरू डिल गर्न परिरहेको छ है भन्ने पर्सपेक्टिभले गर्दाखेरि पनि कहिलेकाहीँ इमोसनल ओभरलोड धेरै भइरहेको हुन्छ हैन। हामीले अघिमा पनि कुरा गऱ्यौँ, स्ट्रेस चाहिँ नि पर्सिस्टेन्ट भइरहेको, ओभर एक्सपोजर भइरहेको छ स्ट्रेस रिलेटेड एन्भाइरोमेन्टमा मात्रै भने पनि त्यसले के गर्छ, हाम्रो थिङ्किङ, हाम्रो रेस्पोन्स, हाम्रो स्लिपिङ, हाम्रो ओभरअल वेलबिङलाई चाहिँ नि यसले इम्प्याक्ट गरिरहेको हुन्छ। सो यो कुराहरूबाट जसरी इन्डिभिजुअल्सहरू इम्प्याक्टेड भइराख्नु भएको हुन्छ, नट जस्ट इन देयर रिलेसनसिप विथ देमसेल्भ्स बट अराउन्ड पिपल अराउन्ड देम हैन, र आफ्नो लाइफको अरू डाइमेन्सन्सहरू पनि हुन्छ नि, जस्तै फिजिकल हेल्थ भयो, मेन्टल हेल्थ भयो, स्पिरिचुअलिटीको कुरा अघि पनि आएको थियो हैन। त्यो कुराहरूलाई चाहिँ नि हामीले कसरी ब्यालेन्स वेमा चाहिँ नि लगेर क्लाइन्टलाई मोर स्ट्रङ, मोर अवेर, मोर एबल टु कोप विथ स्ट्रेस चाहिँ नि हामीले बनाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ नि हामी काम गर्छौँ, र वी बिलिभ द्याट सिकिङ सपोर्ट इज अ प्रोएक्टिभ स्टेप हुन्छ नि। जो इन्डिभिजुअल्सहरूमा त्यो अवेरनेस छ कि मेरो डिफिकल्टिजले गर्दाखेरि मेरो वरिपरि चाहिँ नि इम्प्याक्ट भइरहेको छ भन्ने कुराको रियलाइजेसन हुने बित्तिकै चाहिँ नि काउन्सिलिङमा आउन सकियो अथवा काउन्सिलिङमा त्यो इन्डिभिजुअललाई चाहिँ नि ल्याउन सकियो भने उहाँहरूको वी क्यान कन्सिडर दिस टु बी अ प्रोएक्टिभ स्टेप हुन्छ नि। किन भन्दाखेरि वेलबिङ भनेको समाजको मात्रै रिस्पोन्सिबिलिटी, बिहानीको मात्रै रिस्पोन्सिबिलिटी, माइन्डस्पेसको मात्रै रिस्पोन्सिबिलिटी होइन, यो आफ्नो वेलबिङ भनेको आफ्नो रिस्पोन्सिबिलिटी हो। त्यो हामी कुन बेलामा गर्न सक्दैनौँ भन्दाखेरि जब हामी ओभरवेल्म्ड छौँ, स्ट्रेस, फियर थिङ्किङबाट अगाडि बढिरहेको हुन्छ, र यदि हामीले त्यो कुराहरूलाई सिस्टमेटिक वेमा चाहिँ नि काम गरेर ओभरकम गर्न सक्यौँ भने इन्डिभिजुअल्सहरूलाई चाहिँ नि हामी स्ट्रङ वेमा अगाडि लान सक्छौँ। सो हामीले डिफ्रेन्ट खालको सेसन्सहरू चाहिँ नि अफर गर्छौँ, कन्फिडेन्सियल हुन्छ। यो जुन फोटोहरू राखिएको छ यो चाहिँ नि हाम्रो ग्रुप वर्कसप्सहरू हो, यसमा कन्फिडेन्सियालिटीको इस्युज नभएको भएर चाहिँ नि यो फोटोहरू यहाँ राखिएको हो। सो हामीले म्युजिक थेरापीदेखि लिएर ग्रुपहरूमा अरू खालको काउन्सिलिङ सपोर्ट सर्भिसेसहरू पनि दिन्छौँ। त्यो सँगसँगै हामी इन्डिभिजुअली वान अनलाइन र अफलाइन काउन्सिलिङ सर्भिसेसहरू पनि प्रोभाइड गर्छौँ। मोस्टली
बेसिकली हाम्रो काउन्सिलिङ सर्भिसेसहरू भनेको इमोसनल वेलबिङको सपोर्टको लागि हुन्छ। हाम्रो सपोर्टहरू हाम्रो वर्कसपको मोडालिटिजहरू जहिले पनि कम्प्यासनबाट भएको हुन्छ। सो विच मिन्स हाम्रो सबै ट्रेनर्सहरू चाहिँ नि दे आर ट्रेन्ड इन प्रोभाइडिङ कम्प्यासन, काइन्डनेस र एउटा एक्सेप्टेन्स हुन्छ नि हामीसँग जो पनि पार्टिसिपेटहरू गर्न आउनु हुँदाखेरि वेदर द्याट इज इन्डिभिजुअल काउन्सिलिङ अर ग्रुप सेसन्स। सो वान थिङ द्याट वी फिल प्राउड इज हाम्रो हरेक सेसन जुन हामीले कन्डक्ट गरेको हुन्छौँ त्यहाँ कुनै न कुनै एउटा इम्प्याक्ट हामीले छोड्न सकिरहेको छौँ अनि त्यो पनि हाम्रो लागि for now this has been a very good accomplishment हुन्छ नि। the way we receive messages session participants अनि clientsहरूले जब मेसेज पठाउनुहुन्छ यो कुरा मैले अन्त ठाउँमा पाइरहेको थिएन, but talking to you, talking to people in your company मलाई यस्तो फिल भइरहेको छ भन्दाखेरि I think that is the biggest currency we can make out of this profession हुन्छ नि। Who do we work for? Yeah, sorry, अलिकति spelling grammatical error भएर छ। Who does we work for? Who do we work for हुन पर्ने? Mindspace works with individuals who so हामी कहाँ आउने क्लाइन्टहरू धेरै जसो आफ्नो लाइफमा आफैले डिसिजन मेकिङ गर्नको लागि एजेन्सीहरू नहुँदाखेरि आफूमा इनफ एजेन्सी डेभलप नहुँदाखेरि त्यो खालको सिचुएसनमा आउनुहुन्छ हैन। त्यो गर्दै जाँदाखेरि उहाँहरूसँगको रेकग्निसन उहाँहरूसँगको कुराकानी गर्दाखेरि हामीले चाहिँ नि उहाँहरूमा कुनै खालको ट्रमा एक्जिस्ट गर्छ कि कुनै ट्रमाटिक एक्सपिरियन्सले गर्दाखेरि पो यस्तो खालको कुराहरू भइरहेको हो कि भन्ने कुराहरू पनि हामीले के गर्छौँ हामीले त्यसलाई चाहिँ नि नेभिगेट गर्न ट्राई गर्छौँ। त्यसै गरेर फ्यामिली रिलेसनसिप इन्टरपर्सनल कुराहरू छ भने हामीले फ्यामिलीसँग पनि कुरा गर्छौँ, रिलेसनसिपमा पार्टनरहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि कुरा गर्छौँ र ओभरअल चाहिँ नि इन्टरपर्सनल रिलेसनसिप हुन्छ नि हामीले क्लाइन्टलाई कसरी स्ट्रङ बनाउने र बाउन्ड्रिजहरू राखेर कसरी हेल्दी रिलेसनसिपहरू चाहिँ एक्सपिरियन्स गर्न सक्ने भन्ने कुरामा पनि हामी फोकस गरिरहेको हुन्छौँ। पास्ट एक्सपिरियन्सेसहरूलाई एकदमै सेफ पास्टको एडभर्स एक्सपिरियन्सेसहरूलाई चाहिँ एकदमै सेफ र स्ट्रक्चर्ड वेमा चाहिँ हामीले एउटा प्रोसेस गर्नलाई चाहिँ नि स्पेस क्रिएट गरिदिन्छौँ। त्यसै गरेर क्लाइन्ट्सहरूमा जब हामीले चाहिँ नि उहाँहरूको भनौँ न पास्ट एक्सपिरियन्सेसलाई लिएर जति पनि नेगेटिभ अन्डरस्ट्यान्डिङ अथवा पर्सेप्सन्सहरू डेभलप भएको छ त्यसलाई हामीले बिस्तारै काम गर्दै जाँदाखेरि उहाँहरूमा एउटा सेल्फ इस्टिम एउटा आइडेन्टिटी र पर्सनल ग्रोथको चाहिँ नि डेभलपमेन्ट भएको देखिन्छ होइन। सो क्लाइन्ट्सहरूसँग काम गर्दा हामीले इमोसनल रेगुलेसन र कोपिङको भेरियस टुल्सहरू युज गर्छौँ। अब त्यो टुल्सहरू भनेको सफ्ट टुल्सहरू र हार्ड टुल्सहरू दुइटै नै युज भइरहेको हुन्छ। सफ्ट टुल्सहरूमा हाम्रो एम्पथीको स्किल्स, नन जजमेन्टको स्किल्स, टकिङ टु क्लाइन्टहरूसँग कसरी कुरा गर्ने, कुन बेलामा कन्फ्रन्टेसन गर्ने, कुन बेलामा ऱ्यापो बिल्डिङ गर्ने भन्ने कुराहरू भयो। अरू टुल्सहरू भनेको हाम्रो जुन टेक्निक्सहरू जुन हाम्रो थेराप्युटिक टेक्निक्सहरू छ त्यो बारेमा छ, त्यसको बारेमा हामी अगाडि कुरा गर्ने नै छौँ। सो वी अल्सो प्रोभाइड लाइक हाम्रो अप्रोचमा चाहिँ नि एउटा के छ भन्दाखेरि क्लाइन्ट्सहरूमा रिफ्लेक्सन गर्न सेल्फ रिफ्लेक्ट गर्न सक्ने कपेसिटी डेभलप हुन्छ। त्यसले गर्दाखेरि सेल्फ अवेरनेस डेभलप हुन्छ र त्यसबाट डेभलप भएको इन्साइट्सहरूलाई चाहिँ नि हामीले लिएर लङ टर्म वेलबिङमा चाहिँ नि कसरी काम गर्न सक्छौँ भनेर हामीले हेर्छौँ। सो वी प्रोभाइड अ स्पेस फर द्याट एज वेल। सो हामीलाई कसैले कन्ट्याक्ट गर्नु हुँदाखेरि के हुन्छ त भन्दाखेरि हजुरहरूबाट हाम्रो क्लाइन्टहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ मेबी बिहानीको कन्टेक्स्टमा चाहिँ नि वी विल बी द वान कन्ट्याक्टिङ द क्लाइन्ट्स होइन। सो त्यस पछाडि हामी एउटा कन्सेन्ट रिच भएपछि चाहिँ नि हामी एउटा फर्स्ट सेसन चाहिँ नि स्केड्युल गर्छौँ। त्यो फर्स्ट सेसनमा चाहिँ नि हामी थेराप्युटिक उसमा जाँदैनौँ, मोडालिटिजमा जाँदैनौँ। हामीलाई 2-3वटा सेसन चाहिँ नि हामी एकअर्कालाई चिन्नलाई एकअर्काको बारेमा बुझ्नलाई नै लाग्ने हुन्छ। फर्स्ट सेसनमा चाहिँ नि हामी वी मोस्टली फोकस अन अन्डरस्ट्यान्डिङ योर निड्स। अहिले के कारणले गर्दा थेरापीमा आइरहनु भएको छ, कस्तो खालको एक्सपिरियन्सेसहरू डिफिकल्टिजहरू अहिले फेस गरिरहनु भएको छ, कस्तो खालको सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ नि त्यो प्रब्लमहरूलाई चाहिँ नि के भइरहेको छ, त्यो प्रब्लमहरू पर्सिस्ट गरिरहेको छ भनेर हामीले त्यो कुराहरू बुझ्न ट्राई गर्छौँ। त्यस पछाडि हामी क्लाइन्टलाई टाइम दिन्छौँ सोच्नको लागि कि
सेसन कस्तो लाग्यो, तपाईलाई के लाग्छ हामी बीचमा काम हुन सक्छ, तपाईलाई यदि मेरो अप्रोचहरु कम्फर्टेबल लाग्यो, मेरो अप्रोचहरु चाहिँ नि ठीक लाग्यो भने तपाईले अगाडि बढ्न सक्छौं, नभए तपाईको लागि अरु पनि रेफरेन्समा चाहिँ उहाँमा हुनुहुन्छ है भनेर हामीले त्यो प्रोसेसमा चाहिँ नि जान्छौं। एन्ड क्लाइन्ट इज अलवेज इन कन्ट्रोल अफ द पेस एन्ड द डिरेक्सन। हामी आफ्नो पेस भन्दा काउन्सिलरको पेस भन्दा नि क्लाइन्टहरुको लागि के रिक्वायरमेन्ट छ, प्राय जसो क्लाइन्टहरु हप्ताको 2 दिनबाट स्टार्ट गर्नुहुन्छ, त्यसैगरी हप्ताको एकचोटी 15 दिनमा एकचोटी गरेर कहिलेकाहीँ अब मेरो कति क्लाइन्टहरु महिनाको एकचोटी मात्रै मसँग सेसन बस्नु हुने पनि हुनुहुन्छ हैन। सो त्यो चाहिँ नि डिपेन्ड्स, अब क्लाइन्टमा पनि डिपेन्ड गर्छ, घरमा पनि डिपेन्ड गर्छ कसरी सेसनहरु अगाडि बढिरहेको हुन्छ भनेर। एन्ड हाम्रो सेसन्सहरु जहिले पनि कन्फिडेन्शियल हुन्छ, कन्फिडेन्शियालिटीलाई हामी एकदमै प्रायोरिटाइज गर्छौं। हाम्रो आफ्नो सिस्टमहरुमा पनि कन्फिडेन्शियालिटीलाई हामीले एकदमै प्रायोरिटाइज गरेको छौं। इन्फर्मेसन, क्लाइन्टको इन्फर्मेसन हामी कोहीसँग पनि शेयर गर्दैनौं, स्पेशली क्लाइन्टको भनौं न आइडेन्टिटी रिभिल हुने गरेर। तर यदि क्लाइन्टमा कुनै डिफिकल्टीजहरु छ र त्यसको लागि चाहिँ नि एउटा मल्टी डाइमेन्सनल अप्रोच चाहिरहेको छ भने हामी चाहिँ नि अरु एक्सपर्ट्सहरुसँग पनि कुरा गर्छौं, अगेन विदाउट ओपनिङ द आइडेन्टिटी हैन। र एथिकल गाइडलाइन्सहरु चाहिँ नि हामी एकदमै फलो गर्छौं, वेदर त्यो बाउन्ड्रीको कुराहरु होस्, वेदर त्यो भनौं न क्लाइन्टसँगको हाम्रो रिलेसनशिपलाई कसरी अगाडि बढाउने कुराहरु हो, कन्फिडेन्शियालिटीको कुराहरु भयो। क्लाइन्टलाई चाहिँ नि हामीले हार्म गर्न हुँदैन है भन्ने मोटो चाहिँ नि हामीमा अहिले पनि रहि नै रहेको हुन्छ। सेसनहरु युजुअली क्लाइन्टमा डिपेन्ड गर्छ। फोकस्ड सेसनको लागि चाहिँ नि हामीलाई 4 देखि 6 सेसन चाहिन्छ। तर कुनै लङ टर्म इश्यूजहरु छ भने चाहिँ नि, जस्तै मसँग पनि अहिले क्लाइन्टहरु हुनुहुन्छ 4 वर्षदेखि मसँग काम गरिरहनु भएको, तर त्यो 4 वर्षमा हामी एभ्री वीक भेट्ने हैन। यो 4 वर्षमा पनि उहाँहरुको प्रोग्रेस अनुसार कोही 3 महिनामा एकचोटी, कोही 1 महिनामा एकचोटी, त्यसरी आफ्नो रिक्वायरमेन्ट अनुसार पनि हामीलाई अप्रोच गर्नुहुन्छ र हामी चाहिँ सेसन सेट गर्छौं हैन। प्राय जसो काउन्सिलिङ यो क्लिनिकल पार्टको कुराहरु चाहिँ नि कस्तो छ भन्दाखेरि 60 मिनेट्समा चाहिँ नि एन्ड गर्न खोजिरहनु भएको हुन्छ। 45 टु 60 मिनेट्समा चाहिँ नि सेसन र्याप अप हुन्छ। तर माइन्डस्पेसमा चाहिँ क्लाइन्टहरुलाई जति हामीले टाइम दिन सक्यौं त्यति नै उहाँहरुको चाहिँ नि भनौं न एउटा थेरापी प्रतिको ट्रस्ट, एउटा हामी प्रतिको ट्रस्टहरु चाहिँ नि आइराखेको हुन्छ हैन। सो 60 टु 90 मिनेट्स सम्म चाहिँ नि यो सेसन लास्ट गर्न सक्छ। अझै मेरो कुनै सेसनहरु त 3 आवर्स सम्म पनि लास्ट गरेको छ, बिकज द क्लाइन्ट निडेड सम सपोर्ट हुन्छ नि त्यो बेलामा हैन। कसैले लङ्गर टर्म सपोर्ट युज गर्नुहुन्छ अघि नै भनेको जस्तै। अनि हामी चाहिँ नि कन्स्टेन्टली प्रोग्रेस चाहिँ रिभ्यू गरिरहेको हुन्छौं र क्लाइन्टहरुलाई पनि हामीले प्रोग्रेस रिपोर्ट्सहरु चाहिँ नि पठाइरहेको हुन्छौं। कहिलेकाहीँ क्लाइन्टको फ्यामिलीलाई चाहिएको छ भने हामी त्यो पनि प्रोभाइड गरिदिरहेको हुन्छौं। I can see some questions coming up. मैले अहिले क्वेशन्सहरु देख्न पाएको छैन, but as soon as I finish the presentation, I'll take the questions as well. So Bihani members, Mindspace र Bihaniको कोलाबोरेसनमा चाहिँ नि we prioritize access for Bihani members. यदि Bihaniबाट कोही आइरहनु भएको छ भने we'll definitely make sure that they receive quick सर्भिसेसहरु हुन्छ नि, जो अवेलेबल हुन्छ उहाँहरुबाट चाहिँ नि त्यो सर्भिसेसहरु पाउनुहुन्छ भनेर। सेसन रेट्सहरुमा पनि डिस्काउन्ट अफरहरु छ र डिटेल्स पनि वन्स बिहानीसँग हजुरहरुले कन्ट्याक्ट गर्नुभयो भने बिहानीबाट हजुरहरुलाई त्यो डिटेल्सहरु चाहिँ नि शेयर गरिन्छ है। रेफरल प्रोसेस यो चाहिँ नि हजुरहरुलाई खासै शेयर गर्नु पर्दैन। टेकिङ केयर अफ mental well-being is not a sign of weakness, it is sign of responsibility towards oneself and towards others भनेर यो हामीले अघि नै पनि कुरा गर्यौं हैन। सो अब माइन्ड स्पेसमा चाहिँ नि को छौं त, हामीले कम्पनीको बारेमा कुरा गर्यौं। अब मी पर्सनली आम पुन्जिता प्रधान र मेरो मेन्टल हेल्थसँगको जर्नी चाहिँ नि एकदमै पर्सनल छ। किन भन्दाखेरि फ्रम द एज अफ 9-10 when I had depression to the age of 27 मलाई एकदमै धेरै स्ट्रगल्सहरु भएको थियो, बिकज मेन्टल हेल्थलाई बुझ्दिने कोही पनि हुनुहुन्न थियो। त्यो क्रममा म धेरैचोटि हस्पिटलाइज भएँ, धेरैचोटि साइकियाट्रिक डक्टर्सहरुकोमा गएँ, धेरैवटा साइकोलोजिस्टहरुकोमा गएँ। तर मेन्टल हेल्थ अराउन्ड जुन स्टिग्मा थियो र जुन ल्याक अफ रिसोर्सेसहरु थियो त्यो बेलामा, त्यसले गर्दाखेरि मैले राइट हेल्प पाउनलाई चाहिँ नि धेरै नै कुर्न पर्यो कि। अनि जब म 27 इयर्स ओल्ड थिएँ तब मैले एकजना काउन्सिलरलाई भेटेँ। उहाँसँग कुरा गरिसकेपछि चाहिँ नि
मेरो लाइफको ट्र्याजेक्टरी चेन्ज भयो किन भन्दाखेरि उहाँले जुन खालको साइकोलोजिकल सपोर्ट दिनुभयो मलाई खासमा चाहिएको त्यति मात्रै रहेछ त्यो पाएको भए सायद म 10 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि नै केही गर्न सक्थेँ होला त्यस पछाडि चाहिँ नि ओके यो मेन्टल हेल्थ साइकोलोजी भनेको चाहिँ नि म आफूले आफूलाई बुझ्न पनि जरुरी हुँदो रहेछ भनेर चाहिँ नि म यो फिल्डमा छिरेँ यो फिल्डमा छिरिसकेपछि चाहिँ नि जुन खालको चेन्जेस म आफूभित्र पनि आएको छ हुन्छ नि जुन खालको अवेरनेस मभित्र पनि आएको छ इट इज भेरी प्रोफाउन्ड इन द सेन्स कि यसले मलाई पहिलाको जस्तो रोक्दैन भनौँ न मलाई एज एन इन्डिभिजुअल अगाडि बढ्नलाई हुन्छ नि आई फिल मोर कन्फिडेन्ट एन्ड मोर होपफुल टुवर्ड्स माई फ्युचर होइन जुन मसँग कुनै टाइम थिएन हुन्छ नि म त्यही भएर एकदमै धेरै हस्पिटलाइज हुन्थेँ त्यो कारणले गर्दाखेरि होइन तर अहिलेको डेमा चाहिँ मेरो आफ्नो इन्ट्रेस्टहरू भनेको चाहिँ नि आई वर्क विथ क्लाइन्ट्स फ्रम डिफ्रेन्ट एज ग्रुप बट नट चिल्ड्रेन मेरो आफ्नो चाहिँ नि चिल्ड्रेनहरूमा धेरै लामो एक्सपिरियन्सहरू छैन अल्दो आई लभ चिल्ड्रेन एन्ड होपफुली someday I would be able to work with children होइन म आफू चाहिँ नि डिफ्रेन्ट मोडालिटिजमा ट्रेन भएको छु इन्क्लुडिङ कग्निटिभ बिहेभियर थेरापी डायलेक्टिकल बिहेभियर थेरापी न्यारेटिभ थेरापी क्लाइन्ट सेन्टर्ड काउन्सिलिङ साइकोडेलिक असिस्टेड साइकोथेरापी यो डिफ्रेन्ट मोडालिटिजबाट चाहिँ नि आई हेभ मच प्लान टु बिकम अ काउन्सलर चाहिँ भनौँ न आई डोन्ट हेभ टु अर्न media or a celebrity, but when a client sends me a message saying that your support has changed my life, I think that is what makes me stronger. So that has been my focus. To सँगसँगै हामी एजुकेसनल वर्कसप लाइक ट्रेनिङ एस्पेक्टमा पनि काम गर्छौँ we develop courses so that क्यान भनौँ न हामीसँग भएको इन्फर्मेसनहरू चाहिँ नि एकदम वाइडली हामी सेयर गर्न पाऊँ भनेर So that was me, and I would also like to introduce my team members. May I call your name and may introduce yourself? So, Mudita ma'am, would you like to introduce yourself? Thank you, Mudita, for such a detailed presentation on what we do and why mental health is so important. So, namaste, I am Mudita 𝐭𝐫𝐶𝐮𝐜𝐭𝐫𝐲 psychologist, and I'm also co-founder of Mindspace with Kunjita over here. मेरो personal काम को interest भन्दा पनि I work on preventive mental health care more. So I believe like mental health should not only be like treatment based like before something happens to us. That's why you crisis come down with like postmortem if you proper health proper intervention trial like the shoe won't get very big the crisis mode so I also I like to work with adolescents and adults and help them navigate through different life challenges training को पूरा गर्दै म पनि CCT मा गएको अनि I follow like approach every child is different and every need is different. So our work is more about personalizing the sessions, understanding the client key requirements and based on that I adapt to those things. And you one-on-one counseling को अलावा like do workshops, we give community-based services. So we do work with schools and organizations and colleges. Preventive healthcare preventive topicsहरूमा कसरी वर्कसप्स दिने लाइफ स्किल्स स्ट्रेस को कुराहरू इमोशनल रेजिलियन्स को कुराहरू यो सबैमा वर्क अनि it is very nice to see you all and very grateful for this opportunity to be here and over to you Mudita. Thank you so much. So all the time for may I request rest of our members to quickly give their introduction. Sorry for monopolizing your time, but 𝐈𝐧𝐭𝐫𝐶𝐮 ma'am, you introduce yourself. So namaste, I'm 𝐈𝐧𝐭𝐫𝐶𝐮. My master's in counseling psychology. I'm also trained in EMDR therapy.
I'm also being artist त्यसैले मैले एक्सप्रेसिभ थेरापीजहरूमा बढी फोकस गरेर स्कुलमा वर्कसपहरू इमोसनल रेगुलेसन्स अनि त्यस्तै रिलेटेड टपिकहरूमा चाहिँ वर्कसप प्लस one-on-one काउन्सिलिङ सेसन्स दिइरहेको छु मैले चिल्ड्रेन एज वेल एज adolescents र अडल्टसँगै डिफ्रेन्ट एप्रोचेस EMDR पेन्टिङ अनि स्पेसली साउन्डहरू इन्टिग्रेट गरेर चाहिँ मैले थेरापीहरू दिइरहेको छु Thank you. So thank you, Aliza ma'am. May I now request Rajesh sir to quickly introduce yourself. Namaste everyone. As everything मैले कभर गरिसक्नु भएको छ सो आई विल जस्ट मेक इट सर्ट मेरो नाम चाहिँ राजेश सर आई एम ट्रेन्ड सोशल काउन्सिलर अनि आई हेभ बीन working as a social counselor in Mindspace since August 2025 अनि यसमा चाहिँ अब त्यही म प्लस यता यो सोसल काउन्सलर सँगसँगै म म्युजिसियन पनि हो अनि हामीले भन्नुभयो जस्तै हामीले अब डिफ्रेन्ट स्कुल्सहरूमा गएर हामीले वर्कसपहरू कन्डक्ट गरेको छौँ अब त्यसमा जस्तै अब स्कुल्सहरू भयो नेमल भयो गौतम भयो एन्ड अदर सङ्ग्स एन्ड एक्टिभिटीहरू छ डिफ्रेन्ट स्कुल्स एन्ड सो यसमा चाहिँ हामीले अब म्युजिकको थ्रुबाट भयो अरू मेन्सहरूबाट हामीले स्टुडेन्टहरूलाई मेन्टल हेल्थ भयो इमोसनल वेलबिङको प्र्याक्टिकल कोपिङ स्ट्राटेजिजहरू उनीहरूलाई कसरी गर्न सकिन्छ भनेर हामीले दिने गरेका छौँ सो these experiences have shown me how important it is to create safe spaces to share your problem. And I am excited to be here today to this Mindspace and to discuss how our services can support individuals and communities in their rising mental health. Thank you. So thank you so much, Rajesh sir. And sorry, sir, to put you last, but better last but not the least. This is the strongest one. So namaste everybody. My name is Srishant. म चाहिँ लास्टमा social work was internshipमा अहिले youth advocacy नेपाल स्पेशली आयो भन्ने थियो र बिहानीको नाममा हामीले organization नाम थियो so it was a very good organization really त्यसपछि after social work I started doing psychology because the social worker could base the psychology I think that was the best thing that I can do as a social worker plus a psychologist. It's easy, better to understand clients, because like the relationship should go on. A lot of positive psychologists that do things very well. Like I studied psychology. I live in Mindspace. It's the psychosocial counselors group. Group they say I'm not going I also do integrated approach. As a client, let's say, where my technique was important in politically effective ways of counseling. To politically integrated approach. This has happened. Mindspace like children's workshop not individual concepts but workshops where they are able to understand mental well-being, safe space, what is safe and what is not safe, what is positive for self, workshop whereas adults individual counseling Thank you so much, sir. Now the introduction is complete. There are some questions in the chat box. Sushmita ma'am भनिरहनु भएको छ current ongoing election environment मा uncertainty continue भइरहेछ. How can I focus on my mental well-being during such politically tense and uncertain times? So that's a very big question, ma'am. Everything that is going around the world, not just in Nepal, but संसारभरि नै अहिले जुन कुराहरू चलिरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामीमा नेचुरली नै डरहरू हुन्छ नि यो कुराहरू आउँछ नि एकदमै it's very evident हुन्छ नि आएन भने चाहिँ नि यो चाहिँ नि क्वेसनेबल हुन सक्छ हुन्छ नि बिकज अहिले एकदम स्टेट अफ
अनसर्टेनिटी बढिरहेको छ होइन फाइनान्सियल वर्ल्ड वार केही कुराहरू पनि आइरहेको छ त्यसमा नेपालकै पोलिटिक्सको बारेमा कुरा गर्नु पर्दाखेरि रिसेन्ट टाइममा जुन आन्दोलन भयो हुन्छ नि जस्तो वेमा चाहिँ कन्ट्री अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि आफूलाई भनौँ न अलिकति यसमा चाहिँ नि टेन्सन हुनु आफू स्ट्रेस हुनु यस्तो अनसर्टेन टाइममा चाहिँ इट्स भेरी नेचुरल थिङ है तर हामीले आफ्नो वेलबिङलाई चाहिँ कसरी फोकस गर्न सक्छौँ भन्दाखेरि यस्तो बेलामा सकेसम्म एक्लै बसेर धेरै नसोच्नु होइन न्युजहरू हुन्छ नि न्युजहरू पनि सकेसम्म लिमिट गर्ने बिकज यस्तो बेलामा भने एल्गोरिदमले पनि धेरै न्युजै ल्याइरहेको हुन्छ त्यही कुराहरू नै आइरहेको हुन्छ होइन जस्तै लास्ट टाइम एप्स्टाइन फाइल्स पछाडि के भइरहेको थियो त एन्टायर वर्ल्ड वाज टकिङ अबाउट एप्स्टाइन फाइल्स हुन्छ नि त्यसले गर्दाखेरि के हुन्छ हामीलाई पनि त्यो कुराहरूको एक्सपोजरहरू हाई भइरहेको हुन्छ त्यसले गर्दाखेरि पनि हामी चाहिँ एन्सियस हुने त्यो कुराहरू गरिरहेको हुन्छौँ होइन सो एक्लै नबस्नुको रिजन के हो भन्दाखेरि आफूलाई सेफ फिल हुने इन्डिभिजुअल्सहरूको वरिपरि बस्ने आफूलाई सराउन्ड गर्ने होइन सकेसम्म यस्तो पोलिटिकल सिनारियोमा पनि त्यो कुरालाई हेरिरहेको हुन्छ कसैले चाहिँ नेगेटिभली हेरिरहेको हुन्छ होइन सबै खत्तमै हुन्छ बर्बादै हुन्छ भन्नु केही गरेर डिफिकल्ट खालको सिचुएसनहरू आयो भने चाहिँ नि हामीले कसरी आफूलाई तयार राख्न सक्छौँ हामीसँग रासनहरू घरमा हुन्छ नि त्यो सेफ्टीको कुराहरू छ कि छैन होइन इनफ कुराहरू छ कि छैन त्यो कुराहरूको लागि हामी कसरी तयार बस्न सक्छौँ भन्ने कुरामा हामीले फोकस गऱ्यौँ भने यो कुराहरू चाहिँ नि हामीले अलिकति कम गर्न सक्छौँ अब हुने कुरा स्ट्रेस क्यानट जुन कुरा हाम्रो कन्ट्रोलभन्दा बाहिर कुराहरू छ त्यो कुरालाई हामीले कन्ट्रोल गर्न सक्छौँ होइन सो यस्तो बेलामा फोकस अन वाट यु क्यान कन्ट्रोल हुन्छ नि आफ्नो फ्यामिलीको इन्भाइरोमेन्ट आफ्नो हेल्थ आफ्नो वेलबिङ आफ्नो फ्यामिलीको वेलबिङ होइन त्यो कुरामा फोकस गर्न सक्यो भने चाहिँ नि अलिकति एन्जाइटी कम हुन्छ तर अगेन लाइक वी आर पार्ट अफ पोलिटिकल सिस्टम त्यो कुराले गर्दाखेरि इम्प्याक्ट चाहिँ कुनै न कुनै लेभलमा हुन चाहिँ सक्छ हामीलाई है I hope that answers your question. हजुरलाई त्यस्तो बारेमा केही डिफिकल्टिजहरू भयो भने you can directly reach out to us, ma'am. अनि we will make sure to provide you with the support. Okay, Renuka ma'amले के भन्नुभएको छ My friend and I study at the same university. She has been diagnosed with depression and is currently taking medication. Sometimes I feel that she is not very empathetic and cannot fully understand people's feelings. Yes, ma'am. Would you like to say something? And I'll take the question after this. If it's I'm sorry. I should have cut a little later. Please carry on. Apologies. Please, it's all right. Yeah. In some situations, is it necessary to gently correct her when she is wrong, or should I let things slide considering she is living with a mental health condition? This is a question from one of our members. His grandson refuses. Okay, second question hola. Suduma your question ma janna. How do we look at people with mental health conditions or हुन्छ नि हैन कस्तो हुन्छ त्यो मान्छे भनौं ट्रमा ड्रिभन चाहिँ नि पर्सनालिटी हुन्छ ट्रमाको कारणले गर्दाखेरि डेभलप भएको पर्सनालिटी हुन्छ हैन त्यो खालको पर्सनालिटी छ भने उहाँहरु प्राय जसो चाहिँ नि डिफेन्सिभ मोडमा हैन अरूको बारेमा जुन हजुरले भन्नुभयो शी इज नट एम्पथेटिक टुवर्ड्स अदर्स भनेर अरूको बारेमा सोच्न नसक्ने त्यो किन भइरहेको हुन्छ भन्दाखेरि नर्भस सिस्टमले डिफेन्सिभ मोडमा हुन्छ हैन सो इट्स every time it's only thinking about protecting herself rather than being able to support other people. Just because someone condition, mental condition inappropriate behaviors or tolerate or not or so त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौं हामी बाउन्ड्री बनाउँछौं if like it's affecting you impacting you in such a great way भन्ने चाहिँ हामीले उहाँसँग बाउन्ड्री बनाएर ओके सोचेको कुराहरु उहाँसँग गर्ने यो कुराहरु चाहिँ म उहाँसँग गर्दिन because she doesn't seem to be a person who understands right now भनेर हामीले त्यसरी हेर्न सक्छौं this does not mean that you are being judgmental because I think at the end of the day also you are trying to understand her situation किन उले यस्तो गरिरहेको छ हामीले कसरी उसँग चाहिँ बिहेभ गर्ने भनेर I see a very compassionate stance here तर
आउटसाइड काउन्सिलिङमा हामीले पनि we meet these kind of people के हुन्छ नि काउन्सिलिङमा डिफ्रेन्ट भइरहेको हुन्छ आउटसाइड काउन्सिलिङमा हाम्रो डेली लाइफमा पनि हामी जस्तो मान्छेहरू भेटिरहेको हुन्छौँ इट डज अफेक्ट अस अल्सो हामीलाई पनि कसैले त्यो नेगेटिभ कमेन्ट भन्यो भने चित्त दुख्छ हुन्छ नि होइन तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामीलाई प्र्याक्टिस गर्दा त्यो पर्सनली नलिने कुराहरू चाहिँ आइसकेका हुँदो रहेछ कि सो त्यसले गर्दाखेरि पनि अलिकति सजिलो हुन्छ बट द्याट डज नट मिन द्याट इट डज नट अफेक्ट एट अल लाइक कसैले मेरो बारेमा नराम्रो कुरा गरिरहेछ भन्ने थाहा पायो भने चित्त दुख्छ किन उसले त्यसरी सोचिरह होला भनेर सोच्न मन लाग्छ होइन तर त्यही कुरामा धेरै सोचिराख्यो भने फेरि म आई बिकम मोर नेगेटिभ टुवर्ड्स द्याट पर्सन सो हामीले मेन्टल हेल्थ कन्डिसन्स भएको मान्छेहरूको कुरा बुझ्दिन सक्छौँ तर द्याट डज नट मिन वी हेभ टु टलरेट एभ्री बिहेभियर अनि त्यसबाट हामी बाउन्ड्री बनाएर अगाडि बढ्न सक्छौँ सो यस एन्ड somebody else we have Vinima raising hand and so Vinima sir would also want to say something can we allow Vinima first? Thank you. I just wanted to ask, like, I mean, the way you guys have taken the session and clarifying things. I really liked it, the way you explaining things and, telling what should be done or not done, and you have had that calm in your voice in itself. That's why I think customers must be really wanting to come to you to get that, solace. So I was asking if, like now that you collaborated with Bihani, you might contact Bihani to get hold of you guys. But then otherwise, how is it that do you need to take an appointment, or is it walk-in, or how does this process go if anybody wants to get in touch with you for some sort of solution? Okay, ma'am. So we are not currently emergency providers, so we are not taking walk-in or emergency consultations at the moment because we do not have that kind of resources and the capacity. But how it works is we get contacted. In this case, if you are contacted from Bihani, will send us your number and we will contact the number. And from there, we schedule a session. Like after we have a brief introductory call on the phone, we schedule a session and we take it from there. After the introductory call, we also share a service agreement that happens between the counselor and the client. So in that agreement, we talk in great about consent, about the way therapy works, what our boundaries are, when we can be available, when we cannot be available. So it sort of helps to set the framework for our counseling. And from there, after 2-3 sessions, we identify, okay, how should we move forward? What should be the tools? What should be the techniques? What are the vulnerabilities in the client? And then we work from there. So we have our information provided. We will share it with Bihani as well. And we also have Mindspace company profile and everywhere on Instagram. You may reach out to us from there also. But I suggest reach out from Bihani because that will also provide you a discount. Thank you so much, and Mindspace, team, congratulations. All of you look so calm, sound so calm, and that's what is required to have space which needs the mindfulness. Thank you. Thank you so much, ma'am, for your kind words. Yes, Vindu sir, you wanted to add something? Yes, I also wanted to add something to Renika ma'am. Yes, it is important to correct your message is strong, but also we have to keep in mind, is it like private correction or like you are correcting her in front of the whole people? So that would be very much important to be concerned about if you are correcting a person who is still in his mental health condition in front of people. How would she feel or he feel? If you in a private correction where you just talk to him or her in a private space, that is very, very important. Okay, thank you so much, sir, for adding that important aspect. Also, I am not being able to access the chat box, so somebody will have to read out if somebody can just send me a message, like send me a message chat box, I can get notifications. I can read it. 44.
Sure. So, let me go another question. This question is from our members. His grandson refuses to study and go to school. He is active otherwise and does not show any cognitive development. Or behavioral issues. What would you suggest? Doesn't like to go to school. So do you have anything to add to that? Aliza ma'am, maybe would you like to address that? In most of the case, बच्चाहरूलाई चाहिँ कुनै स्कुल जान किन मन लाग्दैन हैन स्कुलमा बिकज देयर इज दिस रिजन किनभने उनीहरू एकदम ट्रुथ बोल्ने बच्चाहरू हुन्छ हैन अनि उहाँहरू अरू सबै ठिकै छ कग्निटिभली राम्रो कग्निटिभ राम्रो छ डेभलपमेन्टल बिहेभियर केही पनि इस्यु छैन भने चाहिँ स्कुलमा अनकम्फर्टेबल हुनसक्छ अथवा कुनै क्लासले अथवा कुनै कुराले गर्दाखेरि कुनै टाइममा कुनै समयमा ट्रमामा भएको हुनसक्छ त्यति बेलालाई हामीले फर्स्टमा उहाँहरूसँग सेफ्टी बिल्ड गरेर चाहिँ अनि वाट दे फिल कम्फर्टेबल कोही बच्चाहरूले बोलेर हामी गेम्सहरूबाट आर्टको थ्रुबाट what is the main reason behind उहाँको स्कुल जान मन नलागेको कुरामा अथवा स्पेसिफिक कसैले गर्दाखेरि हो कि कुनै डरले अथवा ट्रमाले गर्दाखेरि पो हो कि भनेर हामी त्यो चाहिँ एड्रेस गर्न सक्छौँ त्यसको लागि चाहिँ म्याम Thank you for addressing that, Aliza ma'am. I agree with Aliza ma'am on this because school jana man nalageko reason चाहिँ नि चाइल्डलाई एकाडेमिक कुराहरुमा इन्ट्रेस्ट नभएको वा स्कुलको एन्भाइरोन्मेन्ट स्योर Mindspace हजुर त्यो भएको हुँदैन Is there another question as well? Bihani social venture we deal with the client's family when working with an elderly person living with dementia. The elderly client is doing fine and responding well to the intervention, but the family members do not seem to fully understand dementia or nature and goals of the intervention we are providing. How can we effectively communicate with and support the family in such situations? Question from our team member. Okay, so त्यस्तो बेलामा चाहिँ नि हामी सकेसम्म फोर्सफुल खालको इन्टरभेन्सन्सहरू चाहिँ नि गर्दैनौँ विथ आवर भनौँ न फ्यामिली मेम्बर्सहरू नै हुनुहुन्छ उहाँहरूले बुझिरहनु भएको छैन भन्दाखेरि किनभने जति फोर्स अप्लाई गर्न खोज्यो त्यति नै उहाँहरूले हाम्रो सपोर्ट हाम्रो भनौँ न एक्सपर्टिजहरूलाई चाहिँ नि रेजिस्ट गर्न चाहिँ नि सक्नुहुन्छ होइन सो फर्स्ट इम्पोर्टेन्ट थिङ इज टु बिल्ड ऱ्यापो विथ द फ्यामिली मेम्बर्स हुन्छ नि उहाँहरूलाई कस्तो कुराहरूमा गाह्रो भइरहेको छ हुन्छ नि सुनिदिने सुनेर what exactly makes it difficult for them हैन to sort of understand like dementia-ले बुझ्नलाई हुन्छ नि त्यो गर्नलाई चाहिँ के कुराहरू छ कल्चरल कुराहरू हो कि उहाँहरूको आफ्नै बायसेसहरू हो कि भनौँ न सोसाइटीमा अब जस्तो खालको कुराहरू भइरहेको हुन्छ त्यो रिजनले गर्दाखेरि हो कि एउटा कस्तो हुँदो रहेछ आफ्नो मान्छेमा डिमेन्सिया भएपछि चाहिँ नि फ्यामिलीहरूलाई एकदमै धेरै डिनायलहरू हुँदो रहेछ कि हुन्छ नि अनि बाहिरको मान्छेहरूबाट केयर आउँदाखेरि हामीले जति त कसले बुझ्न सक्छ र हामीले जति कसले दिन सक्छ र भन्ने खालको एउटा एटिट्युड पनि भइरहेको हुन्छ उहाँहरूलाई होइन एट द सेम टाइम when dealing with dementia it's a very tough ordeal भनौँ न for the family to be dealing with someone who has dementia किन भन्दाखेरि it takes a whole village to take care of one person with dementia के तर यसमा पोजिटिभ एस्पेक्ट के छ भन्दाखेरि क्लाइन्टले इन्टरभेन्सन्समा जो इन्डिभिजुअललाई डिमेन्सिया छ उहाँले प्रपरली पोजिटिभली रिस्पोन्ड गरिरहनु भएको छ इन्टरभेन्सन्सहरूमा पनि मेबी त्यही कुरालाई नै हामीले एउटा फ्यामिलीसँगको ट्रस्ट बिल्डिङ युज गरेर हुन्छ नि त्यसलाई चाहिँ फ्यामिलीसँगको गर्नको लागि चाहिँ नि युटिलाइज गरेर बिकज आई थिङ्क फ्यामिलीको पनि हाम्रो पनि गोल त त्यही हो नि त कि डिमेन्सिया भएको क्लाइन्टको चाहिँ नि वेलबिङ राम्रो होस् हुन्छ नि उहाँको राइट्सहरू उहाँको बेसिक राइट्सहरू चाहिँ नि हनन नहोस् भन्ने कुराहरू सेफ्टी होस् उहाँको लागि भनेर होइन सो
हामी सबैजना we are on the same ship हुन्छ नि यसो गरिएको खण्डमा चाहिँ यस्तो गर्न सकिन्छ भनेर कसैलाई भन्नको लागि चाहिँ त्यहाँ ऱ्यापो नै बिल्ड गर्नुपर्छ हुन्छ नि ऱ्यापो बिल्ड गर्नलाई अब डिफ्रेन्ट प्रोसेसेसहरू छ हुन्छ नि अब द्याट डिपेन्ड्स अन फ्यामिली मेम्बर्सहरू कस्तो हुनुहुन्छ उहाँहरूको बिलिफ सिस्टमहरू कस्तो छ अनि त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ यो यस्तो खालको सिचुएसनमा चाहिँ नि आई बिलिभ ऱ्यापो बिल्डिङ इज द मोस्ट इम्पोर्टेन्ट थिङ बिफोर वी क्यान गो इन्टु एनी अदर approaches. Yes, so that brings us to the end of our questions. First of all, I would like to say thank you, Sushmiti ji, and thank you, Santoshi ji. Thank you so much to Bihani Social Ventures. Sorry, I might have missed it. हजुरले भन्नुभएको होला कि but just wanted to ask if there is any discount for Bihani referrals भएको छ भने Yes, ma'am. There is a discount which is 5% discount. At the same time, we do talk to our clients clearly about their financial situation. Or difficulties of this hobby, 5% on that, or discounts exclusively for Bihani Social Ventures group members. Prioritize any गरिने छ सँगसँगै हाम्रो भनौँ न त्यसमा एज अ क्लाइन्ट द डकुमेन्टेसनहरू त्यो कुराहरू पनि हजुरहरूले रिसिभ गर्न सक्नुहुन्छ एन्ड बिहानीसँग वी आर अल्सो वर्किङ अन डेभलपिङ अदर प्रोग्राम्सहरू जहाँनिर हजुरहरूले फ्री अफ चार्जेस चाहिँ कुनै खालको ट्रेनिङ कुनै खालको वर्कसपमा चाहिँ अटेन्ड गर्न सक्नुहुन्छ यसलाई हामी पछि फेरि रिभाइज गरेर चाहिँ कसरी मोर सस्टेनेबल बनाउन सक्छौँ त्यसमा काम गर्ने नै छौँ थ्याङ्क यू सो मच yes Sushmiti ji, is there anything else? Thank you so much for your time and Kunjati and Mindspace team. It was reflective session, informative पनि थियो सबै क्वेशन्स हाम्रो मेम्बरले सोध्नु भएको क्वेशन्सहरू होलिस्टिक थियो हजुरले एकदमै राम्रोसँग आन्सर गरिदिनु भयो त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद अनि हजुरहरूको टिमबाट पनि कसैले केही भन्न चाहनुहुन्छ भने फिल फ्री टु सोध्दा हुन्छ हाम्रो क्वेशन्सहरू होइन त्यही हो यो चाहिँ हाम्रो रेकर्ड भइरहेको छ बिहानी युट्युब च्यानलमा हामी हाल्नेछौँ अब किनकि धेरैजना मेम्बर्सहरू चाहिँ अहिले बिजी हुनुभएको भएर चाहिँ उहाँहरूले मेसेज गर्नुभएको छ हामीलाई रेकर्डिङ पठाइदिनु भनेर त्यही भएर चाहिँ हामी लाइभ नै सुनिरहेका छौँ सो थ्याङ्क यू सो मच आई थिङ्क दिस इज द सेकेन्ड हाम्रो अनलाइन सेसन होइन सेकेन्ड अनलाइन सेसन इट वाज बिफोर लकडाउन त्यस्तै Lockdown बेलामा 5 so immensely grateful. Thank you so much for this opportunity. Thank you so much, Vinny ma'am and Renuka ma'am and everyone who put their question forward and interacted with Sushmita ma'am. Thank you so much. Thank you so much, Mindspace team. Feel free to be in contact with us. हामी त अब छँदैछौँ सो यति भन्दै आजको हाम्रो सेसनबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ सबैजना stay safe, take care of your health. So thank you so much. Thank you so much. Have a good week ahead. Bye-bye. Thank you. Okay. In Mindspace, we can also sign out. Thank you so much, guys, for being here. Take care of yourself. We'll be in touch. Have a good day, everyone.